hello everyone welcome to my channel and in this video tutorial i will be talking about a very new topic lung cancer and uh, this is probably will be the last topic of the respiratory system of the internal medicine and uh, basically uh, while talking about lung cancer we will first see the classification so in overall lung cancer is divided into two two type of broadly it is divided into two type of cancer that they, they, they are small cell lung cancer and non small cell lung cancer एन्ड इन नन स्मल सेल लङ क्यान्सर वी हेभ स्को आमस सेल क्यान्सर एडिनो कार्सिनोमा एन्ड लार्ज सेल कार्सिनोमा कार्सिनोमा र क्यान्सर भनेको एउटै कुरा हो कन्फ्युज नहुनुहोस् होइन सो बेसिकली ब्रडली दुइटामा डिभाइड गरिएको छ स्मल सेल लङ क्यान्सर र नन स्मल सेल लङ क्यान्सर अनि अब नन स्मलमा चाहिँ एस्को आमस एडिनो र लार्ज लार्ज सेल कार्सिनोमा अब हामी अर्को एउटा क्लासिफिकेसन बुझ्छौँ अब चाहिँ कुन क्यान्सर चाहिँ कुन लोकेसनमा हुन्छ त्यो आधारमा पनि क्यान्सरलाई डिभाइड गरिन्छ सो सम क्यान्सर बेसिकली अकर इन द सेन्ट्रल रिजन सेन्ट्रल रिजन भनेको चाहिँ अब मेन ब्रोङकाईको वरिपरि और इन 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 द मेन ब्रोङकाई होइन मेन ब्रोङकाईमा हुने और मेन ब्रोङ्काको वरिपरि हुने ओर यो, हा, यो हाई यो रिजन जुन हाइलम रिजन छ हाइलर रिजनतिर हुने भनेको हाइलर रिजनतिर हुने र मेन ब्रोङकाईको वरिपरिमा हुने भनेको दोज क्यान्सर बेसिकली सेन्ट्रल क्यान्सर सेन्ट्रल क्यान्सर र बेसिकली सेन्ट्रल क्यान्सर भनेको सेन्ट्रल पार्ट अफ द लङ इज इन्भल्भ इन सेन्ट्रल क्यान्सर बेसिकली द सेन्ट्रल पार्ट सेन्ट्रल पार्ट सेन्ट्रल पार्ट बेसिकली के के पर्छ त द हाइलर रिजन एन्ड द पेरी हाइलर रिजन हाइलर रिजनको वरिपरि सबै कुराहरू होइन पेरी हाइलर रिजनमा पर्ने क्यान्सरहरू भनेको सेन्ट्रल क्यान्सर हो सेन्ट्रल क्यान्सरमा दुइटा क्यान्सर पर्छ एउटा पर्छ स्मल सेल कार्सिनोमा र अर्को पर्छ स्क्वामस सेल कार्सिनोमा स्क्वामस सेल कार्सिनोमा सो बेसिकली स्क्वामस सेल कार्सिनोमा होस् ओर स्मल सेल कार्सिनोमा होस् दुवैले क्यान्सरस लिजन एक्चुअली सेन्टर पार्ट अफ द लङमा गराउँछ यानि कि मेन ब्रोङ्काइकै वरिपरि और हाइलर रिजनतिर पेरी हाइलर रिजनतिर यसकै वरिपरि चाहिँ गराइरहेको हुन्छ देज आर बेसिकली सेन्ट्रल क्यान्सर स्मल सेल क्यान्सर एन्ड स्क्वामस सेल क्यान्सर अर्को भनेको डोज क्यान्सर्स कजिङ द क्यान्सेरस क्यान्सर एट द पेरिफेरी जसले नियोप्लाजिया और क्यान्सर पेरिफेरीतिर गराउँछ लेट सपोज यहाँ गरायो यहाँ गरेर आयो यहाँ गरायो सो दिज आर द पेरिफे दिज आर द वाट पेरिफेरल क्यान्सर पेरिफेरल क्यान्सर एन्ड पेरिफेरीमा लङको पेरिफेरीतिर क्यान्सर गराउनेहरूमा बेसिकली जसले चाहिँ एल्बियोलाइहरूलाई बढी इफेक्ट गर्छ होइन सो पेरिफेरीमा क्यान्सल गराउने र पेरिफेरीमा छ भने त्यसले प्लु प्लुराहरूलाई इन्भल्भ गर्न सक्छ ठिक छ सो पेरिफेरीमा क्यान्सर गराउँछ सो त्यसको हामी डिटेलमा कुरा गर्छौँ सो पेरिफेरीमा क्यान्सर गराउने क्यान्सरहरू बेसिकली के के पर्छ त दे आर एडिनो कार्सिनोमा एडिनो कार्सिनोमा एन्ड लार्ज सेल क्यान्सर लार्ज सेल कार्सिनोमा

अब अर्को कुरा लेट्स स्टडीबाट त रिस्क फ्याक्टर सो रिक्स फ्याक्टरमा चाहिँ तपाईँहरूलाई म धेरै कुरा भन्दिनँ एज वी नो कि जहिले पनि हामी एउटा रिस्क रिक्सफ्याक्ट त्यही रिस्क फ्याक्टर त पढ्छौँ होइन जहाँ पनि स्मोकिङ जहाँको पनि रिस्क फ्याक्टर सो स्मोकिङ टोब्याको इफ द पर्सन स्मोक्स द टोब्याको देन यदि टोब्याको स्मोक गरेको थर्टी प्याक इयर्स कट्यो भने अरू अब त्यो कम कममा कम भए पनि क्यान्सर हुनसक्छ तर थर्टी प्याक इयर कट्यो भने चाहिँ हाइली प्रोन हुन्छ उसलाई क्यान्सर एकदम हुन्छ नै वस्तु हाइली प्रन हुन्छ अर्को आर्गन र रेडन ग्यासको एक्सपोजर अर्को एसबेस्टोसको एक्सपोजर नर्मली चाहिँ एसबेस्टोसको एक्सपोजर भयो भने के हुन्छ त एसबेस्टोस भनेको चाहिँ एक किसिमको दुई किसिमको हुन्छ एउटा एम्फोबोलिक भन्छ होइन एम्फोबोलिक एस आ, यो एस्बेस्टोसको टाइपहरू हो एउटा चाहिँ टाइप चाहिँ तपाईँलाई के भन्छ जे यस्तो निडल निडल डाइकि हुन्छ यो निडल निडल जस्तो भयो भने यसले के गर्छ त एकदम लङको पेरिफेरिसम्म पुग्दिन्छ त्यही भएर एक्सपेस्ट्रोस एक्सपोजरले बेसिकली पेरि पेरिल क्यान्सर गराइरहन्छ सो एक्सपोस्ट्रोस एक्सपोजरले के गर्छ त एकदम यो निडल एकदम पेरिफेरिसम्म पुग्दछ र यही कारणले गर्दाखेरि पेरिफेरल क्यान्सर गराइरह हुन्छ र हामीलाई थाहा छ कि एक्सपेस्ट्रोस एक्सपोजरले एउटा अझै क्यान्सर गराउँछ वी नो देट इज मेजोथेलियोमा देट इज अ प्लु क्यान्सर अफ द प्लुरा प्लुराको क्यान्सर मेजोथेलियोमा हुन्छ अर्को क्रोमियम क्रोमियमको एक्सपोजरले पनि के गराउँछ त लङ क्यान्सर गराउँछ सो म रिक्स फ्याक्टरको बारेमा धेरै डिस्कस गर्दिनँ अब मोस्ट कमन लङ क्यान्सर इन वर्ल्ड वर्ल्डभरिमै मोस्ट कमन लङ क्यान्सर भनेको एडिनो कार्सिनोमा अफ लङ्स र मोस्ट कमन लङ क्यान्सर इन आवर सिनार जस्तो नेपाल इण्डिया यिनीहरूमा चाहिँ मोस्ट कमन भनेको लङ क्यान्सर भनेको यसको सेल कार्सिनोमा ठिक छ र यसपछिको चाहिँ मोस्ट कमन लङ क्यान्सर भनेको नेपालहरूमा पनि एडिनो कार्सिनोमा र त्यसपछिको लङ क्यान्सर कमन भनेको स्मल सेल कार्सिनोमा अब सेन्ट्रल लङ क्यान्सर जुन बेसिकली हुन्छ त्यसले के गर्छ त प्राइमेरी और सेकेन्ड्री ब्रोङकाइहरूलाई ओर द त्यही सेन्ट्रल रिजनतिर हाइलमको रिजनतिर बडी चाहिँ इन्भल्भ गर्छ हाइलमको रिजनतिर बडी मास बन्छ र यो सेन्ट्रल क्यान्सरभित्र हामीले अघि नै कुरा गरिसक्यौँ दुईवटा क्यान्सर पर्छ एउटा स्मल सेल कार्सिनोमा एउटा स्क्वामस सेल कार्सिनो यानि स्क्वामस सेल कार्सिनोमा पनि यही रिजनतिर हुन्छ र स्मल सेल कार्सिनोमा पनि यही रिजनतिर हुन्छ अब सेन्ट्रल क्यान्सरहरूमा बेसिकली के भन्छ त स्मल सेल होस् और स्क्वामस सेल होस् दुवैको एउटा कमन रिक्स फ्याक्टर के छ कि बोथ आर एसोसिएटेड विथ स्मोकिङ दुवै केसँग एसोसिएटेड छ त स्मोकिङसँग एसोसिएटेड छ यानि स्मोकिङ गरेपछि चाहिँ बडी रिक्स हुन्छ स्क्वामस र स्मल सेल कार्सिनोमाको र यु नो द्याट कि स्मल स्मोकिङ प्रायः कसले गर्छ त मेलले फिमेलले मेलले गर्छ होइन मेलहरू बदमास हुन्छन् त्यही भएर मेललाई बढी यो चाहिँ हुन्छ ठिक छ फिमेललाई अलिक लेस कमन छ स्मल सेल र स्क्वामस सेल कार्सिनोमा अब के के फिचर्स लिएर आउँछ एउटा सेन्ट्रल लङ क्यान्सर भएको मान्छे यानि यसको स्मल र एक्वामसमा प्रेजेन्टिङ फिचरहरू उस्ता उस्तै हुन्छन् सो के के फिचर लिएर आउन सक्छ सो के बुझ्नुहोस् कि मानौ लेट सपोज कि यो प्राइमरी ब्रोङकाइ छ भने यसलाई ट्युमरको मास मानौ कि यहीँ भइसकेछ यसरी अब ट्युमरको मास प्राइमरी ब्रोङकाइमै छ और मानौ कि ट्युमर ब्रोङका मास प्राइमरी ब्रोङकाईको साइडमा छ भने के हुनसक्छ भनेपछि यसले एयर जुन आयो भित् एयर जुन आउन खोज्छ त्यो एयर एयरवेको एयरलाई एयरवेको पेसेज त ब्लक भयो और यही ट्युमर छ भने यसले के गर्न सक्छ यो एयरवेलाई कम्प्रेस गर्न सक्छ यो एयरवेलाई यसरी कम्प्रेस गर्न सक्छ अनि एयरवे ए ओभरअलमा केही पनि कारणवश कम्प्रेस भयो भने के हुन्छ त त्यहाँ त्यहाँ चाहिँ रेस्पिरेटरी डिफिकल्टी आउँछ के हुन्छ रेस्पिरेटरी डिफिकल्टी आउँछ जुन कि सास फेर्नमा चाहिँ गाह्रो हुनसक्छ अब मान्छेलाई सास फेर्नमा गाह्रो भने के हुन सक्छ त डिस्या हुनसक्छ होइन डिफिकल्टी इन ब्रिदिङ ब्रिदिङ डिफिकल्टी हुन्छ किन हुन्छ ब्रिदिङ डिफिकल्टी किनभने ट्युमर मासले के गर्छ त अब्स्ट्रक्ट गर्छ एयरवेलाई होइन किनभने ट्युमर इज अब्स्ट्रक्टिङ द एयर वे ट्युमरले के गरिरहेछ त एयरवेलाई अबस्ट्रक्ट गरिरहेछ त्यही कारणवश त्यहाँ के हुन्छ त रेस्पिरेटरी डिफिकल्टी आउँछ यो पोइन्ट चाहिँ क्लियर भयो अब अर् पोई सुन्नो अर्क पोई के की? यो ट्यूमर यदि ब्रोंकाई ब्रोकाई र्रोंकाईक वरीपरी एक्चुअली के होता तो ब्रोकाई ब्रोन्ेसल के पाइन ब्रोकियल भेसल्स पाइन द ट्यूमर कैन इनवेड द ब्रोकियल भेसल्स एण्ड डैमेज द ब्रोकियल भेसल ट्यूमर ने कर्ना सकता ये ट्यूमर जो ट्यूमर ट्यूमर के कर्ना सकता कैन डैमेज द कैन डैमेज और इन द ब्रोक भेसल्स ब्रोङकियल भेसल्सहरूलाई इन्भेट गर्न ड्यामेज गर्न सक्छ वेन एभर द ब्रोङकियल भेसल्स यो ब्रोङकियल भेसल्स ड्यामेज भयो भने ब्लडहरू कहाँ कहाँ आइपुग्छ सबै ब्लड ब्रोङकाईमा आइपुग्छ होइन सो ब्लड कम्स टु ब्रोङकाई ब्लड कम्स टु ब्लड कहाँ आइपुग्छ त ब्रोङकाईमा आइपुग्छ अब ब्लड ब्रोङ्काईमा ब्रोङकाईमा ब्लड ब्लड भयो भने र त्यति बेला मान्छेले कफ गर्यो भने के आउँछ कफमा पनि ब्लड देखेर आउँछ सो द पर्सन विल हेभ ब्लड एस्टेन्ट कफ होइन ब्लड एस्टेन्ट कफ सो यसैले के भन्छ हामीले यसैलाई हामी भन्छौँ हेमोप्टाइसिस होइन सो so, बेसिकली पेसेन्टले के हुन्छ त हेमोप्टाइसिस हुन्छ के हुन्छ हेमोप्टाइसिस हुन्छ ठिक छ सो so, तपाईँले के के बुझ्नुभयो कि हेमोप्टाइसिस हुन सक्यो ट्युमरले अबस्ट्रक्ट्री गरिरहेछ रेस्पिरेट्री पेसेन्टले त्यही भएर डिस्निया हुन सक्यो अर्को ट्युमरले के छ त यहाँ अर्को कुरा के हुनसक्छ त यहाँ ट्युमरले अब यो ठाउँको वरिपरिको स्ट्रक्चरलाई इन्भेट गर्छ वरिपरिमा अब ड्यामेज गरिरहेछ भने हुनसक्छ कतैको नर्भहरू पनि ड्यामेज गर्ला अब नर्भ ड्यामेज गर्यो भने के हुनसक्छ त अब मानव यहाँ पेन सेन्सिटिभ कुनै नर्भ छ भने त्यहाँ के हुनसक्छ पेन हुनसक्छ सो मान्छेलाई यति बेला कस्तो पेन हुन्छ त सेन्ट्रल चेस्ट पेन हुन्छ कस्तो पेन हुन्छ त सेन्ट्रल चेस्ट पेन हुन्छ ठिक छ सो so, एउटा स्मल सेल क्यान्सर ओर स्क्वामस सेल क्यान्सरको पेसेन्टले के के प्रेजेन्टिङ फिचर हुन्छ सेन्ट्रल चेस्ट पेन हुन्छ रेस्पिरेटरी डिफिकल्ट हुनसक्छ हेमोपटाइसिस हुनसक्छ होइन अहिलेसम्म हामीले यति कुरा बुझ्यौँ अब अर्को कन्सेप्ट बुझौँ यो लङ छ र यो लङ छ यो मानौ कि हाम्रो ट्र्याकिया र ब्रङ्काहरू छ ठिक छ यो तपाईँलाई मानौ कि हर्ट छ र यो भनेको आर्क अफ एवर्टा छ अब के हुन्छ कि आर्क अफ एवर्टाबाट एउटा नर्भ जुन हुन्छ त्यो नर्भ के गरेर हुन्छ त माथितिर गइरहेको हुन्छ जुन नर्भले ल्याडिङ्सलाई सप्लाई गर्छ दिज नब्स आर बेसिकली नोन एज रिकरेन्ट ल्याडेन्जियल नर्भ के त रिकरेन्ट ल्याडेन्जियल नर्भ होइन रिकरेन्ट लेडेन्जियल नर्भले बेसिकली कहाँ सप्लाई गर्छ त ल्याडिङ्समा सप्लाई गर्छ र हामीलाई थाहा छ कि ल्याडिङ्स के को लागि काम गर्छ त भोइस प्रोडक्सनको लागि काम गर्छ होइन आवाज निकाल्ने काम चाहिँ ल्याडिङ्सको हुन्छ इट वर्क्स फर द भोइस प्रोडक्सन अब के भइरहेछ कि नाउ द ट्युमर द सेन्ट्रल ट्युमर इज नाउ गेटिङ बिग एन्ड बिग एन्ड बिग एन्ड इट क्यान इन्भल्भ के यो सेन्ट्रल ट्युमर छ भने सेन्ट्रल ट्युमरले के गर्न सक्छ क्यान इन्भल्भ द रिकरेन्ट लेडेन्जियल नर्भ रिकरेन्ट लेडेन्जियल नर्भलाई इन्भेट गर्न सक्छ होइन सो ट्युमरले यदि रिकरेन्ट लेडेन्जियल नर्भ इन्भेट गर्यो भने के हुनसक्छ अब द ट्युमर होइन सो ट्युमर क्यान इन्भेट क्यान इन्भेट रिकरेन्ट ल्याडेन्जियल नर्भ र रिकरेन्ट ल्याडेन्जियल नर्भ इन्भेट गर्यो भने के हुन्छ त दय विल बी डिफिकल्टी इन द प्रोडक्सन अफ भोइस सो अल्टिमेटली मान्छेले के हुन्छ हर्सनेस हुन थाल्छ सो देवर विल बी द हर्सनेस अफ द भोइस होइन मान्छेको चाहिँ घाँटी राम्ररी आउँ घाँटीबाट साउन्ड आउँदैन हर्सनेस अफ भोइस हुन्छ के हुन्छ हर्सनेस अफ भोइस अब अर्को के हुनसक्छ द सेन्ट्रल ट्युमर क्यान हेर्नु त यो हर्स छ भने यो मानव अब यो हटको रा, यो राइट एट्रियम छ भनौँ राइट राइट एट्रियम छ भनौँ न यो होइन एन्ड यो के हुन्छ सुपेरियर भेनेकाभा छ अब द ट्युमर क्यान अल्सो ग्रो एन्ड द ट्युमर क्यान कम्प्रेस द सुपेरियड भेनेकाभा ट्युमरले के गर्न सक्छ द ट्युमर क्यान कम्प्रेस द सुपेरियर भेनेकाभा अब ट्युमरले सुपेरियर भेनेकाभा कम्प्रेस गरे भने के हुन्छ त देयर विल बी एक्चुली डिक्रिज ब्लड कमिङ टु द राइट एट्रियम सो के हुनसक्छ भेनस रिटर्न टु राइट एट्रियम राइट एट्रियममा के हुनसक्छ भेनस रिटर्न घट्न सक्छ अब यतापट्टि कम्प्रेस भइसक्यो भने एक्चुली के, के हुन्छ सुपेरेनेका जुन जुन ठाउँबाट यहाँ ब्लड आइरह्यो त्यो त्यो ठाउँमा त ब्लड एक्सेस हुने भयो जस्तो म बुझाउँछु तपाईँ यसरी बुझ्नुहोस् कि एक्चुअली एक्चुली सुपेरकाबा जुन हुन्छ त्यो एक्चुअली हामीलाई थाहा छ कि दुईटा भेनबाट बन्छ दुईटा दुईटा भेनबाट बन्छ र यो दुईटा भेन भनेको ब्राक्योसिफेलिक भेन हो अब यो दुईटा ब्राक्योसिफेलिक भेन फेरि के हुन्छ फर्दर फर्दर सब डिभाइडेड हुन्छ र यो भनेको जुगुलर भेन र यो भनेको सब क्लेभेयन भेन ठिक छ सब क्लेभियन भेन छ र यो भनेको जुगुलर भेन छ यो भनेको सुपेरियर भेन एका छ ठिक छ नि अब के बुझ्नुहोस् कि यहाँ मैले सुपेर भेनेकाभा के भयो त कम्प्रेस भइदियो यो मानौ कि यो, यो स्ट्रक्चर यसरी न्यारो भइदियो यसरी अब के हुन्छ यहाँबाट आउने ब्लडहरू यहाँ जान पाइरहेको छैन भनेपछि यही सुपेर जुगुलर भेन यही सुपेर भेनेकाभाहरूमा के भयो डिस्टेन्सन हुने भयो भनेपछि के हुन्छ त देयर विल बी द डिस्टेन्सन अफ देयर विल बी डिस्टेन्सन अफ सुपेरियर भेनेकाभा एन्ड जुगुलर भेन के त जुगुलर भेन सो देयर विल बी द डिस्टेन्सन अफ द सुपेर भेनेकाभा एन्ड जुगुलर जुगुलर भेन र सुपेर भेनेकाबा के भएर हुन्छ त डिस्टेन्सन भएर हुन्छ यानि त्यो डाइलेटेड भइदिन्छ धेरै ब्लड छ त्यसमा किन ब्लड यता तल आउन पाइरा छैन सुपेर भेनेकाबातिर ब्लड आउन पाइरा छैन सबै ब्लड रिवर्स ब्याक भएर आफ्नै आफ्नै ठाउँमा गइरहेको छ भनेपछि जुगुलर भेनतिर सुपिरो भेनकाबातिर बढी ब्लड हुन्छ र त्यही भएर चाहिँ जुगुलर भेनको प्रेसर चाहिँ के हुन्छ त रेजड हुन्छ के हुन्छ जुगुलर भेनको प्रेसर रेज हुन्छ सो त्यही भएर रेज जुगुलर भेन प्रेसर ठिक छ अब यो जुगुलर भेनहरुको प्रेसर रेज भयो भने के हुन्छ त एक्चुअली जुगुलर भेनमा त आ आई आईबाट आउने चाहिँ भेसल्सहरू पनि आईबाट आउने भेन सप्लाई पनि के हुन्छ जुगलर भेनमा ड्रेन भइरहेको हुन्छ तर जुगलर भेनमा एक्सेस ब्लड छ भने आईहरूको पनि भेन भेनस सिस्टम डाइलेट हुन सक्छ सो आईहरूको भेनस सिस्टम डाइलेट भयो भने के हुन्छ त आईको जुन कन्जक्टाइभा हुन्छ के त कन्जक्टाइभा त्यो कन्जक्टाइभामा पनि एक्सेस ब्लड फ्लो हुन्छ सो एक्सेस ब्लड भएको कारणले कन्जक्टेबल इडीमा हुन्छ के भन्छ त कन्जक्टाइभामा इडीमा देखिरहेको हुन्छ र माथि चाहिँ हेडमा पनि के भएर हुन्छ सबै ब्लड एक्चुली जुगुलर भेनमा त हेडको पनि भेनहरू हेडको पनि भेनस ब्लडहरू आउने हो तर जुगुलर भेनमा चाहिँ अब अलरेडी धेरै ब्लड छ सो हेडबाट पनि ब्लड फ्लो के भयो हेडको ब्लड चाहिँ अब तल राम्ररी आउन पाइरहेको छैन सुप्रेभेनाकाबातर्फ त्यसै के भएर हुन्छ हेडमा चाहिँ ब्लड धेरै नै हुन्छ र त्यो कारणले गर्दाखेरि मान्छेलाई हेड एक्क भइरहेको हुन्छ के भएर हुन्छ हेड एक्क हुन्छ ठिक छ सो एउटा सुपिरियड भेन एभाको अबस्ट्रक्सनले गर्दाखेरि द पर्सन मे हेभ द कन्जपटाइभल एडीमा द पर्सन मे हेभ द हेड एक्क द पर्सन मे हेभ द डिस्टेन्सन अफ द जुगुलर भेन एन्ड सब क्लबियन भेन एन्ड एक्जिलरी भेन द पर्सन विल हेभ जुगलरेस्ट जुगुलर भेन जुगुलर भेनको प्रेसर रेस्ड भएको हुन्छ एन्ड द पर्सन विल हेभ डिक्रिज भेनसिटर्न टु राइट एट्रियम अर्को के हुन्छ त एक्ज अब सब क्ल्याभेन भेन एक्जिलरी भेनहरूमा अब यहाँ सब क्ल्याभेन भेन पछि गएर एक्जिलरी भेनमा डिभाइड हुन्छ होइन अब यो सबै भेनहरूमा के हुन्छ त सबै भेन डिस्टेन्सन छ भनेपछि ह्यान्डहरूमा के हुनसक्छ त इडीमा हुनसक्छ के हुनसक्छ सो so, ह्यान्डमा ह्यान्ड र आर्मसहरूमा के हुनसक्छ सोलेन्ट हुनसक्छ यिनीहरू सोलेन्ट हुनसक्छ र यो यति जति सिम्टम भयो यो सिम्टमलाई ओभरअलमा हामी के भन्छौँ त वेने मन्चम। के तो सुपेरियर वेनेकावल सिन्ड्रोम भन्छौँ के भन्छन् त सुपेरियर भेनेकावल सिन्ड्रोम भन्छौँ त्यही कुराले मैले समराइज गरिदिएँ कि सुपेरर भेनेक सबैलाई सुपेरर भेनेकाबा भेनेभर द सुपेर भेनेकाबा इज कम्प्रेस्ड बाई द सेन्ट्रल लङ ट्युमर्स देन देन इट विल कज द डिस्टेन्सन अफ द जुग्लर भेन सब्लाभेन भेन एक्जलरी भेन त्यस कारणले जुगलर भेनको प्रेसर बढ्छ र जुग्लर भेन प्रेसर बढेर आईमा चाहिँ कन्जक्टेबल इडीमा हुन्छ हेडमा चाहिँ हेडएक भएर हुन्छ एक्जलरी भेनहरू चाहिँ अब डिस्टेन्सन भयो भने के हुनसक्छ ह्यान्डहरू सोलिड हुनसक्छ अर्को चाहिँ मैले भनेको थिएँ कि डिक्रिज भेनस रिटर्न टु राइट राइट एट्रियम होइन डिक्रिज भेनस रिटर्न टु राइट एटम राइट एटममा थोरै ब्लड अब जाने भयो किनभने सुपेर भेनेका अब्सट्रक्टेड छ सो दिस अल फिचर आर बेसिकली अफ द सुपर भेनेकाबल सिन्ड्रम अब अर्को के हुनसक्छ कि दुईटा यो लेट सपोज यो एउटा लङ छ र यो अर्को लङ छ होइन र दुइटा लङको बीचको जे पनि कन्टेन्ट हुन्छ स्ट्रक्चर हुन्छ द्याट के त मिडिया एस्टिनम भन्छ द मिडिया स्टिनम कम्प्राइजेस अफ द हार्ट द एवर्टा द भेनेकावल सिस्टम ठिक छ अनि अर्को चाहिँ यो अर्को फेवर्टा मैले देखाएँ तपाईँहरूलाई अर्को चाहिँ यहाँ जुन ट्र्याक क्या हुन्छ होइन अब के हुन सक्छ कि वेन एभर देयर इज अ सेन्ट्रल ट्युमर द ट्युमरले ट्युमरले के गर्न सक्छ त ट्युमर ट्युमर मानौ ग्रो गरिरहेछ ग्रो गरिरहेछ ग्रो गर्दा गर्दै के गर्यो त द ट्युमर क्यान एक्चुअली द कम् अब यो मानौ न यसो इस यसरी सोच्नुहोस् कि ट्युमरले मानौ कि एयरवेलाई पुरै ब्लक गर्यो एयरवेलाई ब्लक गर्यो भने के हुन्छ त था? यो ठाउँतिर यो लङ के हुन थाल्छ त था, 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 कोल्याप्स हुन थाल्छ था। सो एयरवेको टोटल ब्लकेज भयो भने सो एयरवेको सो अब्सट्रक्सनले गर्दाखेरि सबभन्दा पहिला त अब्सट्रक्सन भयो ट्युमरले सो अब्सट्रक्सनले गर्दाखेरि के भयो एयरवेको ब्लकेट भयो जब एयरवे ब्लकेट हुन्छ त्यति बेला के हुन्छ त लङ विल कोल्याप्स यो लङ के भइहाल्छ कोल्याप्स हुन थाल्छ सो लङ कोल्याप्स हुन थाल्छ एन्ड लङ कोलाप्स हुँदाखेरि के गर्न सक्छ त यसले चाहिँ यो पिचको स्ट्रक्चर्सहरूलाई के गर्न सक्छ त लङ कोल्याप्स हुन्छ हुँदाखेरि के हुन्छ त यता निगेटिभ प्रेसर जेनेरेट हुन्छ के जेनेरेट हुन्छ निगेटिभ प्रेसर निगेटिभ प्रेसर भनेको जहिले पनि सक्सन प्रेसर हुन्छ के कुनै पनि कुराले पुस छैन पुल गर्ने प्रेसर हुन्छ सो यसरी पुल गर्छ कि यो मिडिया एक्सटर्नल स्ट्रक्चर्सहरू यतै जुन साइडमा लङमा ट्युमर छ त्यही साइडतिर आउन खोज्छ किनभने जब लङ कोल्याप्स हुन्छ इट विल क्रिएट अ नेगेटिभ प्रेसर सो लङ कोल्याप्स भएर के प्रेसर क्रिएट हुन्छ त नेगेटिभ प्रेसर क्रिएट हुन्छ एन्ड दिस नेगेटिभ प्रेसर इज बेसिकली अ सक्सन प्रेसर र सक्सन प्रेसर भएको कारणले गर्दाखेरि इट विल एक्जर्ट अ पुल फोर्स के फोर्स एक्जर्ट गर्छ पुल फोर्स एन्ड द मिडिया स्टिनम विल गेट पुल्ड टुवार्डस द ट्युमर अफ द लङ एन्ड द मिडियाम विल टु कतातिर त ट्युमर टुवार्डस लङ विच हेज ट्युमर सरी लङ्स विच इज कोल्याप्सिङ जुन लङ कोल्याप्स भइरहेछ मिरेस्टम त्यहीतर्फ सिफ्ट हुन खोज्छ होइन सो so, एउटा uh, के भयो त मिडियास्टर्नल स्ट्रक्चरहरू पनि के हुन सक्छ त जुन साइड ट्युमर छ भने यो साइड ट्युमर छ भने मिडियास्टर्नल स्ट्रक्चर यतै साइड आउन सक्छ ट्राकियल ट्राकियाहरू पनि अब यस्तो पेसेन्टमा ट्राकिया सेन्ट्रली पाइँदैन ट्राकिया चाहिँ ट्युमर साइड तर्फै देखिन्छ हामीलाई सो देयर विल बी द ट्राकियल डेभिएसन द्याट इज नट सेन्ट्रल ट्राकिया अब ट्राकिया सेन्ट्रल हुन्छ हुँदैन सो नो सेन्ट्रल ट्र्याक ट्राकिया चाहिँ सेन्ट्रलमा चाहिँ हुँदैन सो यो हामीले कन्सेप्ट बुझ्नुपर्छ कि जहिले पनि यदि कुनै पनि कुराले लङलाई अब बाहिरबाट कम्प्रेस गर्थ्यो भने मेडियास्ट्रल अपोजिट साइडमा सिफ्ट गर्थ्यो जस्तो न्युमोथोरेक्स हेमोथोरेक्सले के गर्छ मा अब जस्तो न्युमोथोरेक्समा एयर प्लुरामा हुन्छ जसले लङलाई कम्प्रेस गरेर हुन्छ सो बाहिरबाट कम्प्रेस भयो अब अब मानऊ न फ्युजन छ प्लुरल फ्युजन प्लुरल फ्युजनमा चाहिँ प्लुरामा त्यसले लङलाई कम्प्रेस गरेको थियो सो so, कुनै पनि एक्सटर्नल फोर्सले लङलाई जब कम्प्रेस गर्छ भने दे दे विल कज द मिडिया स्टेनम सिफ्ट टू द अपोजिट साइड तर यहाँ चाहिँ के छ चा, त अब्सट्रक्सन भित्र छ र भित्रको अब्सट्रक्सनको कारणले गर्दाखेरि द लङ इज कोलापसिङ र यति बेला त नेगेटिभ प्रेसर जेनेरेट हुन्छ जुन प्रेसरले मिडिया स्टेनमलाई अपोजिट साइड न ठेलेर सेम साइडतर्फ ल्याउँछ र यही फरक छ कि अरू अरू मिडेस्टनल मे, सिफ्ट र यो मेडेस्टल सिफ्टमा फरक छ कि यहाँ चाहिँ सिमिलर साइडमा चाहिँ मिडिस्टनल सिफ्ट हुन्छ सेम साइड र मिडिएसनल सिफ्ट हुन्छ so, सो अहिलेसम्म हामीले के के फिचर्स हेर्यो कि सेन्ट्रल लङ क्यान्सरले के के गराउन सक्छ एउटा त कफ गराउन सक्छ कफ किन गराउँछ किनभने अब ट्युमर ब्रोङकाइहरूमा छ भने द ट्युमर विल इरिटेट द ब्रोङकस इरिटेड द ब्रोङकस र एक्सेसिभ सिक्रिसन्सहरू प्रोड्युस हुन्छ त्यही भएर कफ धेरै हुन्छ सो कफ वुल बी इन एट्टी पर्सेन्ट अफ द पेसेन्ट्स अर्को हेपोटासिस किन हुन्छ रक्च्चर अफ द ब्रोङकल भेसल्स डिस्निया किन हुन्छ अब एयरवे अब स्ट्रक्ट भइरहेछ सुपर भेनेकाबा सिन्डम किन हुन्छ किनभने ट्युमर मे कम्प्रेस द सुपेर मेडिसनल सिफ्ट किन हुन्छ किनभने लङ क्यान्ड को हर्सेन्स अफ भोइस किन हुन्छ किनभने द ट्युमर क्यान इन्भेट द रिकरेन्ट ल्याइजन ल सो यो सबै हामीले चाहिँ ग्रेट डिटेलमा डिस्कस गरिसकेछौँ सो यो सबै फिचर के केमा देखिन्छ त ए स्मल सेलमा पनि देखिन्छ र एसकोमसमा पनि देखिन्छ किनभने दुवै त्यही ठाउँमा हुने गर्छन् ठिक छ अब नाउ विल स्टडी वाट द अब यति फिचर दुवैमा छ भने हाउ क्यान वी डिफ्रेन्सिएट द ए स्मल सेल एन्ड द स्क्वामस सेल Now let's study the difference, you So in a small cell carcinoma, it is also it is associated with smoking. Similarly, squamous cell carcinoma is also associated, uh, also associated with smoking. यहाँ तो मैंने इसके similar feature पनी बने Clinical feature जे और अगर हमने central में जतिपनी पड़े उसके ऊपर नहीं same यहाँ test है उनसे यहाँ पनी test है उनसे. के फरक पड़ा this small cell carcinoma is a highly malignant tumor. के तो it is a highly malignant tumor, rapidly growing. ठिक छ यति धेरै मेलिग्नेन्ट छ कि पेसेन्ट जति चाँडो अस्पताल आए पनि जति चाँडो अस्पताल आए पनि द ट्युमर इज अलरेडी मेटास्इज इन अल केसेस जति पनि केस हुन्छ सबै केसमा हन्ड्रेड हन्ड्रेड पर्सेन्ट ट्युमर मेटास्टिस भइसकेको हुन्छ जबसम्म पेसेन्ट अस्पताल आउँछ किनभने यो ट्युमर यति फास्ट ग्रो गर्छ कि जबसम्म केही केही क्लिनिकल फिचर आउँछ तबसम्म यो मेटास्टाइसिस भइसकेको हुन्छ त्यही भएर मेटास्टाइसिस भएको कारणले गर्दाखेरि यो चाहिँ पुवर प्रोग्नोसिस हो हेर्नुहोस् हुन अर्ली होस् या यसको होस् दुवै के हुन्छ त अलि अर्ली प्रेजेन्टेसनै हुन्छ यानि कि अस्पतालमा चाँडै नै आउँछन् यस्तो यिनीहरूको पेसेन्ट किनभने यिनीहरूले बेसिकली रेस्पिरेटरी डिफिकल्टी गराउँछ र याद राख्नुहोस् जुन पनि ट्युमरले यति रेस्पिरेटरी डिफिकल्टी गराउँछ भने मान्छेलाई त गाह्रो भइहाल्छ त्यति बेला मान्छे चाँडै अस्पताल हुन खोज्छ तर स्क्वामस सेलमा दुखी दुखको कुरा एकदम दुर्भाग्यको कुरा के छ कि जति चाँडो अस्पताल आए पनि अलरेडी मेटास्टाइसिस भइसकेको हुन्छ र त्यही भएर यति बेला मेटास्टाइसिस भइसक्यो भने प्रोग्नोसिस के हुन्छ एकदमै धेरै पोवर हुन्छ तर स्क्वामस सेल कार्सिनेमा के छ मोडरेटली मेलेग्नेन्ट छ यदि धेरै चाँडो आयो भने के हुन्छ मेटास्टाइसिस मे नट हेपेन इफ द पेसेन्ट कम टु अर्ली देन द मेटास्टाइसिस मे नट हेपेन एन्ड त्यही भएर चाहिँ यसको रिलेटिभली गुड प्रोग्नोसिस छ किनभने यसमा मेटास्टासिस नभएको हुनसक्छ सेल कार्सिनेमा ठिक छ चुकि अलरेडी चुकि यहाँ स्मल सेल कारसिनामा अलरेडी मेटास्टाइसिस भइसकेको छ हन्ड्रेड पर्सेन्ट केसमा त्यही भएर सर्जरी गरेर केही पनि काम छैन सो सर्जरी इज नट डन इन द स्मल सेल कार्सिनोमा पेसेन्ट बेसिकली ओन्ली द केमो एन्ड रेडियोथेरापी इज गिभेन ठिक छ तर स्वामस सेल कार्सिनोमा मेटास्टासिस मे नट हेपन त्यही भएर चाहिँ सर्जिकल केमिकल सर्जिकल पनि गर्छौँ पर्टिकुलर त्यो पार्टलाई काटेर फाल्छौँ होइन लोकल एक्सिजन गर्छौँ केम, केमोथेरापी पनि दिन्छौँ र रेडियोथेरापी पनि दिन्छौँ so, सो यसको आमा सेल कारसिनेमा चाहिँ सबै गर्न सकिन्छ बट इन स्मल सेल कार्सिनोमा मात्रै के गर्न सकिन्छ त केमो एन्ड रेडियो आर द ओन्ली चोइस अफ ट्रिटमेन्ट अर्को कुरा के बुझ्नु पर्यो कि दुबईमा एउटा इभेन्ट कमन छ द्याट इज पारानियोप्लास्टिक सिन्ड्रोम दुबईमा के कमन छ त पारानियोप्लास्टिक सिन्ड्रोम इज अ कमन थिङ इन अ बोथ दुवैमा कमन छ पारानियोप्लास्टिक सिन्ड्रोम अब पारानियो प्लास्टिक सिन्ड्रोम भनेको के हो त पारानियोप्लास्टिक सिन्ड्रोम भनेको के हो सब म अलिक छोटकरीमा बुझाइदिन्छु लेट सपोज कि यो तपाईँको लङ छ लेट सपोज यहाँ चाहिँ सेन्ट्रल ट्युमर भइसक्यो नाउ यही ट्युमरबाट दिस सेम द सेम ट्युमर सेल इज सेकरेटिङ अ हर्मोन लेट सपोज कि द सेम ट्युमर इज सेकरेटिङ एडिएच और द सेम ट्युमर इज सेकरेटिङ द एसिटिएच और द सेम ट्युमर इज सेकरेटिङ द क्यालसिटोनिङ के त क्यालसी

ड ग्लैंड सो बेसिकली हाइपोथैलामस को पिट्यूटरी को थाइरोयड को हर्मोन कसले सेक्रेट कर ट्यूमर so so ने सिक्रेट सो ट्यूमर इज सेक्रेटिंग सो व्हाट इज पार्निप्लास्टिक सिंड्रोम कि ट्यूमर इज सिक्रिटिंग नास्टी नास्टी ये मिनींगी मैले एक टॉपिक हार्मोंस। क्यूमर लेकिन कर सकते हैं एक टॉपिक हार्मोंस सेक्रेट कर रहा है चल। लस्तो, एडीएस, एसीटीएस, कैल्सिटोनिन और इट मे सेक्रेट सम एंटीबॉडीज। चाहे लेकिन करना सकते हैं कि एंटीबॉडीज पर सेक्रेट करना सकता। ठीक सा इलायमी कुरागर संदेश को और टैक्स कैन काउज द फीचर्स लाइक सेम एडी अब एडिएच सिक्रेट गर्यो भने एडिएस जस्तै फिचर फिचर देखाउँछ बडी एडिएचले के गर्छ अब एडिएचले बडीमा चाहिँ अब वाटर चाहिँ धेरै एब्जर्भ गर्छ वाटर इन्टोक्सिकेन्सन हुन्छ मान्छेलाई डाइलोसनल हाइपोनाइट्रिमिया हुनसक्छ सो त्यो एडिएचको कारणले गर्दा हुनसक्छ एसएडिएसले के गर्छ मान्छेलाई कुसिङ सिन्ड्रोम गराइदिन्छ केस गराइदिन्छ त कुसिङ सिन्ड्रोम गराइदिन्छ क्यालसिटोमले के गर्छ हाइपो क्याल्सेमिया गराइदिन्छ ब्लडमा क्यालसियमको कमी गराइदिन्छ हाइपो क्यालसेमिया गराइदिन्छ सो बेसिकली यो जुन हर्मोन हो। एक टपिक हर्मोनहरू भयो त्यो हर्मोन बेसिकली लङले सेक्रेट गर्ने कुरा त होइन तर अब ट्युमरले नै सेक्रेट गर्न थाल्यो यो कुराहरू भनेपछि अरूको काम तपाईँले गर्न थाल्नुभयो कि तर यसको मात्रै यो होइन कि यहाँ अब अब प्यटरी ग्ल्यान्डको केही पार्टहरू यहाँ आएर बसिसक्यो त्यो होइन कतैको पार्ट कतै आएर बसेको छैन यो लङकै ट्युमर र ट्युमर सेलले नै सेक्रेट गरिरहेछ कि कुनै एक टोपिक हर्मोन र एन्टीबडिजहरू सेक्रेट र त्यो कारणले जे पनि फिचर हुन्छ बडीमा दोजार नोन एज पारानियोप्लास्टिक सिन्ड्रोम

त्यही ठाउँबाट डिफ्रेन्ट काइन्ड अफ जुन हर्मोन साइटोकाइन्स और एन्टीबडी सेक्रेट गर्छ र त्यसको कारणले जे क्लिनिकल फिचर आउँछ बडीमा द्याट इज नन एज पारानोप्लास्टिक सिन्ड्रोम सो स्मल सेल कार्सिनोमा होस् या एक्स्मा सेल कार्टसिनोमा होस् दुवैमा एउटा कमन फिचर छ पारानोप्लास्टिक सिन्ड्रोम सो लेट स्टक एप्दै स्मल सेल कार्सिनोमा सो स्मल सेल कार्सिनोमा बेसिकली सिक्रेट क्यान सिक्रेट एसिटीएच र एसिटीएच सिक्रेट गर्यो भने के हुन्छ त एसिटीएच इज एड्रिनो कर्टिकल ट्रफिक हर्मोन एन्ड दिस हर्मोन बेसिकली इन्क्रिजेज द कर्टिसोल लेभल बाई एक्टिङ अन द एड्रिनल ग्ल्यान्ड के ग्ल्यान्डमा एड्रिनल ग्ल्यान्डमा एक्ट गरेर के गर्छ त कर्टिसोलको लेभल बढाइदिन्छ एन्ड दिस कर्टिसोल लेभल जुन बढ्छ द्याट विल अल्टिमेटली कज कोसिङ सिन्ड्रम त्यसमा के हुन्छ मान्छेलाई मुन फेस हुन्छ होइन अर्को बफाल्लो हम्प हुन्छ ठिक छ सो so, डिफ्रेन्ट अझै फिचर छ म यसको डिटेलमा जाँदिनँ सो so, मैले जस्ट एउटा सानो छोटकरी रूपमा भनिदिएँ कि कोसिङ सिन्ड्रोम गराउँछ भनेर एडिएच सो इफ द ट्युमर इज सिग्रेटिङ एडिएच देन इट विल कज वाटर एब्जर्बसन फ्रम द डिसिटी एन्ड द कलेक्टिङ ट्युबुल एन्ड किडनी नेफ्रोनको डिसिटी र कलेक्टिङ ट्युबवेलबाट हुनेबाट त वाटर इज एब्जर्ब त के हुन्छ वाटर अब एब्जर्ब भएर कहाँ जान्छ त अल्टिमेटली एब्जर्ब भएर ब्लडमा जान्छ र ब्लडमा धेरै वाटर भयो भने के हुन्छ ब्लडको डाइल्युसन हुन्छ ब्लड डाइल्युट भयो भने के हुन्छ ब्लडमा भएको सोडियमहरू पनि डाइल्युट हुन्छ सो देयर विल बी द हाइपो नेट्रिमिया सो मान्छेलाई सोडियमको ने कमी हुन्छ डाइल्युसन धेरै भएर अर्को त ইট কেন সিক্ৰেট দ কেলছিটোন চ' কেলছিটোন ইজাৰ্মন বেছিকল চিক্ৰেড বাই থাইড গ্লাণ্ড এণ্ড দ কেলচিটোন বিল এলটিমেটল কজ ডিক্ৰিজড কেলছিয়ম লেভেল ইন দ ব্লড চ' ইট ইজ অল্সো অলটিমেটল কজ হাইপ'ৰ কেলশিয়মীয়া অৰ্ক এণ্টিবডি ইট বিল অলছো সিকেট দ এ এণ্টিবডিজ দ এণ্টিবীজ নে এজ প্ৰী সিনেপ্টিক এণ্টিবডিজ ইজ প্ৰিনেপ্টিক এণ্টিডিজ সেই হৈ কিজ এ মানো কি ইজ ন এণ্ড দিছ নুৰ ইজ বেছিকলি কমিং ফ্ৰম দ ব্ৰেইন এটা ন্যুৰন হিছ ন্যুৰন ইজ আগেন सिनेप्स एउटा अर्को न्युरोनसँग भइरहेछ एन्ड दिस न्युरन इज बेसिकली सप्लाई अ मसल सो लेट सपोज यो मसल हो ठिक छ र यो फर्स्ट ओर्डर न्युरोन हो यो सेकेन्ड अर्डर न्युरन हो ठिक छ एन्ड दिस न्युरोरोन इज बेसिकली सप्लाइङ द मसल सो यहाँ के छ तपाईँलाई न्युरो मस्कुलर जङ्क्सन छ के छ त न्युरो मस्कुलर जङ्सन छ अब के भयो कि एक्चुअली यो जुन यो था, यो ठाउँमा यो के भनेको छ यो ठाउँमा के भनेको छ एउटा सिनेप्स भनेको छ अब सिनेप्समा यो न्युरोन यो यो न्युरोनको यो पार्ट भनेको प्रिसिनेप्टिक न्युरोन भयो र यो भनेको चाहिँ पोस्ट सिनेप्टिक न्युरोन भयो पोस्ट सिनेप्टिक भयो सो दिस इज अ प्रिसिनेप्टिक एन्ड दिस इज अ पोस्ट सिनेप्टिक अब एन्टिबडिज दिज एन्टिबडिज दिज एन्टिबोडिज आर नट प्रिसिनेप्टिक एन्टिबोडिज दे विल डिस्ट्रोय दिस न्युरोन के गर्छ त यो न्युरोनलाई डिस्ट्रोय गर्छ अब यो न्युरोन डिस्ट्रोय गर्यो भने देयर द के भन्छ द के भन्छ जुन एक्सन पोटेन्सियल हुन्छ त्यो एक्सन पोटेन्सियल यो नर्भमा जाँदैन र एक्सन पोटेन्सियल यो नर्भमा नगए त मसल एक्टिभेसन हुँदैन सो अल्टिमेटली मसलहरूको विकनेस और प्यारालाइसिस डेभलप हुन्छ किनभने प्रिसिनेप्टिक एन्टिबोडिजहरूले के गर्छ त प्रिसिनेप्टिक न्युरनलाई ड्यामेज गरिदिन्छ र त्यही कारणवश अल्टिमेटली के हुन्छ त मसल विकनेस हुन थाल्छ सो अल्टिमेटली प्रिसिनेप्टिक एन्टिबोडिजले के गराउँछ त मसल विकनेस गराउँछ मसल विकनेस एन्ड दिस सिन्ड्रोम यसलाई चाहिँ एउटा स्पेसल नाम दिएको छ दिस इज नोन एज लेम्बट इटन सिन्ड्रोम सो दिस प्रिसिनेप्टिक एन्टीबोडिज विल अल्टिमेटली के भन्छ डिस्ट्रोय प्रिसिनेप्टिक न्युरोन प्रिसिनेप्टिक न्युरोनलाई डिस्ट्रोय गर्छ र प्रिसिनेप्टिक न्युरोन डिस्ट्रोय गर्यो भने के हुन्छ त मसलमा विकनेस डेभलप हुन्छ होइन र दिस सिन्ड्रोम इज बेसिकली नन एज कन्डिसन देट इज नोन एज ल्याम्बट इटन सिन्ड्रोम के त ल्याम्ब इटन सिन्ड्रोम सो बेसिकली ल्याम्ब इटन सिन्ड्रोम पनि गराउन सक्छ ठिक छ अब अर्को कन्सेप्ट के बुझ्नु पर्यो कि स्मल सेलले जति पारानियो प्लास्टिक सिन्ड्रोमको जस्तो इट वाज रिलिजिङ एसिटिएच इट वाज रिलिजिङ एडिएच इट वाज रिलिजिङ एन्टिबोडिज होइन

ठिक छ सो एस्ट्रोजेन सिक्रेट गर्न थाल्यो भने गाइनेको मेस्टिया हुन सक्छ दिज अल प्रोपर्टिज आर सिमिलर इन सेल कार्सिनोमा अल्सो सो सेल कार्सिनुमा अल्सो क्यान रिलिज एसिटिएच एडिएच होइन इट क्यान अल्सो रिलिज एस्ट्रोजेन बट इट विल नट रिलिज द क्यालसिटोनिन सो यही बुझ्नु पोइन्ट जरुरी छ कि स्क्वामस सेल कार्सिनोमा विल नट रिलिज द क्यालसिटोनिन रेदर इट विल रिलिज द पाराथाइरोइड हर्मोन सो क्या सो सेल कार्सिनोमाले के रिलीज गर्छ बेसिकली अरु त रिलीज गर्यो भने तर क्यालसिटोनिन रिलिज गर्दैन सो के रिलीज गर्छ प्याराथाइरोड हर्मोन रिलीज गर्छ हर्मोन नो क्यालसिटोनिन नो क्यालसिटोनिन सो जुन स्क्वामस सेल कार्सिनोमा छ दिस सेल कार्सिनोमा विल नॉट रिलीज द क्याल क्यालसिटोनिन इट विल रिलीज द प्याराथाइरोड हर्मोन र प्याराथाइरोड हर्मोनले बेसिकली के गराउँछ हाइपर क्यालसेमिया गराउँछ के गराउँछ हाइपर क्यालसेमिया

हेर्नु त लेट सपोज यो लङ्स आर द एन्ड दिस इज द विन्ड पाइप ट्राकिया ब्रोङकाइ एन्ड दिस इज द एन्ड दिस पाइप इज बेसिकली द फुड पाइप दिस इज बेसिकली द इसो फ्यागस दिस इज के हो त यो इसो फ्यागस हो एन्ड हियर वी हेभ द स्टोम ठिक छ अब द ट्युमर क्यान एक्चुली ग्रो एन्ड द कम्प्रेस द इसो फ्यागस ट्युमरले के गर्न सक्छ इसो फ्यागसले पनि के गर्न सक्छ त्यसरी कम्प्रेस गरिदिन सक्छ द ट्युमर क्यान कम्प्रेस द इसोफ्यागस सो इसोफ्यागसलाई कम्प्रेस गर्यो भने ट्युमरले के हुनसक्छ मान्छेलाई अब खानाभित्र जान्छ त सो खानाभित्र जाँदैन सो देवल बिथ डिसफ्यागिया सो डिफिकल्टी इन सलोइङ द फुड चाह फुड एक्चुअली भित्र जाँदै जाँदैन डिस्फेगिया हुन्छ सो यो एउटा मैले भन्न बिर्सेको थिएँ अर्को कहिले काहीँ चाहिँ नज्यान भोमिटिङ so, पनि हुनसक्छ सो देयर मे बे वेदर भोमिटिङ किनभने फुडहरू राम्ररी भित्र जान पाइरहेन किनभने ब्लकेड छ उयस फ्यागसमा र त्यही भएर डिस्फ्यागिया र भोमिटिङ पनि हुनसक्छ इफ द पर्सन हेभ द सेन्ट्रल लङ क्यान्सर र एउटा अझै कुरा के राख्नु पर्यो कि क्लबिङ अफ द फिङ्गर्स इज एक्चुअली प्रोपर्टिज इन अल क्यान्सर जुन पनि क्यान्सरमा एक्चुली यसरी भन्छ कि जुन पनि लङ डिजमा एक्चुअली क्लबिङ हुनसक्छ एक्सेप्ट सिओपिडी सिओपिडीमा क्लबिङ हुँदैन बाँकी सबै ठाउँ सिओपिडी हुन्छ सरी क्लबिङ हुन्छ सो सबै क्यान्सर यो स्मल सेल स्क्वामा सेल लार्ज सेल कार्सनमा अल ह्याभ द वान फिचर सिमिलर देट इज क्लबिङ अफ फिङ्गर सो क्लबिङ अफ फिङ्गर चाहिँ सबैमा हुन्छ सो वान मोर थिङ कि सेन्ट्रल ट्युमरहरूमा चाहिँ अहिलेसम्म सबै कुरा गर्यो सेन्ट्रल ट्युमरकै द्याट इज ई स्मल और स्मा सेलको र यसमा एउटा फेसियल स्वेलिङ पनि हुनसक्छ किन फेसियल स्वेलिङ हुन्छ सेम कुरा छ कि जुन सिपेर भेनेकाभा अब्सट्रक्टेड भयो त्यो सिपेरो भेनेकाभा अबस्ट्रक्टेड भएपछि एक्चुली भेन को प्रेसर रेज भयो र जुगुलर भेनको भेनले चाहिँ एक्चुली कहाँबाट पाइरहेको हुन्छ ट्रिब्युटरेजहरू फेसबाट आईबाट हेडबाट पाइरहेको हुन्छ त्यही भएर फेसको स्वेलिङ हुन्छ होइन फेसको स्वेलिङ त्यही भएर चाहिँ अब फेसबाट पाइरहेछ रा फेसको राम्ररी ब्लडहरू अब जुगर भेनमा आउन पाउँदैन त्यही भएर फेसमै बस्छ र फेसियल स्वेलिङ हुन्छ अब हेडमा भयो भने हेड एक्क हुन्छ आईमा भयो भने कन्जक्टिभलिडियामा हुन्छ त्यही भएर सुपेयर भेनेका कप्टर कम्प्रेसनले गर्दा के भइरहेछ फेसियल स्वेलिङ पनि नाउ लेट्स लेटक अबाउट समथिङ अबाउट स्मल सेल कार्सिनोमा सो स्मल सेल कार्सिनोमा इज बेसिकली द हाइली मेलिग्नेन्ट ट्युमर इन अल लङ क्यान्सर सो सबै जति लङ क्यान्सरमा हाइली मेलिग्नेन्ट भनेको चाहिँ के हो त स्मल लंग कैंसर नहीं हो हाईली एकदम मेलेग्नेंटमें मेटेस्टाइसिने इसको टेन्डेन्सी अर्क ट्यूमर सेल्स आर वेरी वेरी फ्राजाइल सो वेरी फ्राजाइल ट्यूमर सेल्स वेरी फ्राजाइल ट्यूमर सेल्स दैट इज कि ट्यूमर सेल्स हमें जब बायोपी लिशं एकदम धीरे टूटना एकदम ब्रेक ब्रेकडाउन होने ट्यूमर सेल्स एकदम टूटने सो ट्यूमर सेल्स एकदम ब्रेकडाउन होने टाइप को फ्राजाइल हो गया

एराइज भएको हुन्छ न्युरो इन्डोक्राइन सेल्स भनेको अ अन्योन टाइप अफ सेल्सहरू हो जुन कि लङमा जुन एक्चुली न्युरो इन्डोक्राइन सेल्सहरू हुन्छ त्यही सेल्सहरूबाट एराइज भएको हो जुन न्युरो इन्डोक्राइन सेल्सहरूले बेसिकल्ली केही किसिमको हर्मोन और केही किसिमको के भन्छ न्युरो ट्रान्समिटर रिलिज गरिरह हुन्छ होइन त्यही भएर यो न्युरो इन्डोक्राइन सेल्सको ब्याटर ड्रेप भएको हो त्यही भएर चाहिँ यसले केही किसिमको न्युरोट्रान्समिटर पनि सेक्रेट गरिदिन्छ केही किसिमको हर्मोन पनि सेक्रेट गरिदिन्छ यही कारण थियो कि यसले डिक्टिक हर्मोनहरू सेक्रेट गर्न सकिरहेको थियो र यस्तो सेल्सहरूलाई बेसिकली कुल्चित सेल भन्छ के भन्छ त कुलचित स्किसेल होइन केयुएल सिएचआई टिएसकेवाई कुल्चित सेल भन्छ इट्स अ एमसीक्यू क्वेसन र यो ट्युमरमा हामीले बायोप्सी गर्दाखेरि वी विल सी द मल्टिपल माइट्रोटिक फिगर्स एन्ड द न्युक्लियस इज अल्सो सो मच फ्राजाइल कि न्युक्लियर क्रोम्याटिनहरू पुरै सेलभित्र साल्ट एन्ड पिप्पर जसरी हामीले साल्ट एन्ड पिपर कुनै पनि डिसेजमा जुन हामी साल्ट र पिपर त्यसमा हाल्छौँ त्यसै गरी चाहिँ न्युक्लियर क्रोमेटिन पनि पुरै सेलमा साल्ट र पिपर प्याटर्नमा डिस्प्र डिस्पर्स गरेको हामीले पाइन्छ सो दिज आर द बेसिकली द माइक्रोस्कोपिकली फिचर जुन हिस्टोप्याथोलोजिकल फिचरहरू मैले भने यहाँ र बेसिकली दिस क्यान्सर एकाउन्ट फर अलमोस्ट टेन टु फिफ्टिन पर्सेन्ट अफ द अल लङ क्यान्सर सबै लङ क्यान्सर मध्ये टेन टू फिफ्टिन पर्सेन्ट एकाउन्ट गर्छ स्मल सेल कार्सिनोमाले र अर्को चाहिँ स्क्वामस सेल कार्सिनोमा के भन्छ कि अब हामी स्क्वामस सेल कार्सिनोमा के के फिचर कुरा गर्छौँ कि दिस एकाउन्ट फर अलमोस्ट थर्टी टु थर्टी फाइभ पर्सेन्ट अफ अल लङ क्यान्सर सो दिस इज मोस्ट कमन लङ क्यान्सर पनि हो यो किसिमको होइन सो थर्टी टु थर्टी फाइभ पर्सेन्ट लङ क्यान्सर चाहिँ अलमोस्ट स्क्वामस सेलले जति पनि लङ गेन छ त्यसमा चाहिँ यसकोमा सेल क्यारेसिनमा थर्टी टू थर्टी फाइभ पर्सेन्ट हुन्छ सो अलमोस्ट कमन जस्तै भयो सेल्सहरू एरेन्ज हुन्छ नेस्ट यहाँ चाहिँ सेल्सहरू नेस्टमा एरेन्ज हुन्छ यस्तो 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 नेस्टमा एरेन्ज हुन्छ र सेन्ट्रल देयर इज सेन्ट्रल केरटिन पलहरू पाइन्छ सो सेन्ट्रल केरटिन पल द सेन्टर र ट्युमरमा केजिसन नेक्रोसिस भएर हुन्छ त्यही भएर हामीले ट्युमरभित्र जस्तो यो ट्युमर मास छ भने वी क्यान सी द क्याभिटी इन द ट्युमर मास ट्युमर मासभित्र एउटा क्याभिटीहरू जस्तो फर्मेसन हुनसक्छ सो क्याभिटेसन ट्युमरमा देखियो भने इट इज अ फिचर अफ द स्क्वामा सेल कार्सिनोमा सो यो भिडियोमा हामीले यति मात्रै कुरा गऱ्यौँ होइन सो वी यो भिडियो यो फर्स्ट भिडियो जुन छ द्याट विल फोकस अन द सेन्ट्रल लङ क्यान्सर एन्ड इन नेक्स्ट भिडियो विल टक अबाउट द पेरिफेरल लङ क्यान्सर द्याट इज अ हामीले पेरिफेरल लङ क्यान्सर यानि हामीले चाहिँ बेसिकली एडिनो कार्सिनोमा र हामीले लार्ज सेल कार्सिनोमाको विल टक अबाउट इन नेक्स्ट पार्ट एन्ड विल टक अबाउट ट ट्रिटमेन्ट अल्सो इन नेक्स्ट पार्ट सो यो पार्टमा चाहिँ बेसिकली मैले ओभरअल कन्सेप्ट दिएँ सेन्ट्रल क्यान्सरमा के के हुन्छ सो थ्याङ्क यू फर वाचिङ माइ च्यानल एन्ड प्लिज इफ यु लाइक एन्ड सब्सक्राइब माइ च्यानल लाइक इट सेयर इट